नमस्कार। गएको संसदीय चुनावताका बनेको वाम गठबन्धन र त्यसले बाँडेका सपना 2074 सालको आम निर्वाचनमा जबरजस्त रूपमा अनुमोदन भयो। संसदमा झन्डै 2/3 को समर्थनमा पोहोर फागुन 3 गते केपी शर्मा ओलीले सिंहदरबारको कमान्ड सम्हाल्नुभयो। प्रधानमन्त्री भएपछि पनि ओलीले चुनावी शैलीकी सपना बाँडिरहनु भएको छ। नारा छ, समृद्ध नेपाल, सुखी नेपाली। सपनालाई विपनामा बदल्न एक वर्षमा बडो इमान्दार प्रयत्न गरेको सरकारी दावी छ। तर सरकारको काममाथि प्रतिपक्षी नेपाली काङ्ग्रेस मात्र होइन, सत्तारूढ नेकपा र त्यसलाई मत दिएका मतदाताको पनि प्रश्नको बाढी नै छ। सिंहदरबारको कामबारे मतदाताको ताजा अभिमत के छ? हो, यही जान्न हामीले सबै प्रदेशमा पुगेर ग्राउन्ड रिपोर्टिङ सुरु गरेका छौँ र यही हो हिमालय जनमत 2075, जहाँ हुनेछ सरकारको कामबारे जनताको मूल्याङ्कन। हिमालय जनमत 2075 हाम्रो कुनै आग्रह पूर्वाग्रह हुने छैन, बरु जनताको मुड देखिनेछ। त्यति मात्रै पनि होइन, वाम गठबन्धनको चुनावी घोषणापत्र हेरेर भोट दिएका जनताका अपेक्षा कति पुरा भए यसको पनि जवाफ आउनेछ। साथै सरकारको नीति तथा कार्यक्रम अनुसार जनताको जीवनमा कति परिवर्तन आयो, हिमालय जनमत 2075 त्यसको पनि जस्ताको तस्तै तस्विर निकाल्नेछ। तपाईँलाई यो पनि जानकारी गराउँ, हिमालय जनमत 2075 ग्राउन्ड रिपोर्टिङ 1 हप्तासम्म चल्नेछ। यस क्रममा हामी स्थलगत रूपमै पूर्वको काकरभिट्टादेखि पश्चिमको कञ्चनपुरसम्म पुग्नेछौँ र जनतासँग करिब 1 दर्जन मुद्दामा संवाद गर्नेछौँ अनि ती संवादलाई विषयवस्तुको आधारमा अलग अलग दिन बाँडेर तपाईँ समक्ष जस्ताको तस्तै पस्किनेछौँ। सिंहदरबारले तयार पारेका प्रतिवेदन र तथ्याङ्क अनि मन्त्री र विज्ञहरूका मतमा भर परेर मात्र होइन, जनताको दैलोमा पुगेर सरकार र विभिन्न दलका ठुला नेताका बारेमा जनताकै मूल्याङ्कन पनि हो। हाम्रो यो प्रयास तपाईँको चासोलाई सिंहदरबारलाई ध्यान दिएर सुनाउनका लागि हो। त्यसैले हामीले भनेका छौँ हिमालय जनमत 2075 सरकारमाथि जनताको ताजा अभिमत हुनेछ। यति मात्रै होइन, जनताका सपना र सरकारका सपनाको बिचमा तालमेलको खोजी पनि हो। कतै जनताका सपना भोट भजाउने नेताका तिलस्मी कथा मात्रै त होइनन्, के नेताका हिजोका बाचा वास्तवमै बन्दैछन् त जनताको मुहारमा खुसी र मुलुकको मुहारमा समृद्धि देखाउने भोलिका सत्यकथा? ग्राउन्ड रिपोर्टिङमा हामी यसको पनि जवाफ खोज्नेछौँ। त्यसक्रममा हामी सत्तारूढ मात्र होइन, विपक्षी नेताका बारेमा पनि जनताको मूल्याङ्कन बुझ्नेछौँ र यो पनि देखाउनेछौँ जनताको सपनामाथि शासन गरिरहेका जनताका नेताहरू यति बेला के सोचिरहेका छन् अनि जनताका चासो र नेताका चिन्तनका बिचमा कत्तिको मेल छ त्यसको पनि लेखाजोखा गर्नेछौँ। हामीलाई तपाईँप्रति भरोसा छ, हाम्रो यो स्वतन्त्र प्रयास तपाईँको प्रतिनिधि आवाज हुनेछ। नेपाल कृषि प्रधान देश, यहाँका 65% जनता कृषिमा आधारित छन्। कुल गृहस्थ उत्पादनको करिब 30% योगदान कृषि क्षेत्रकै छ। कृषि अर्थात् मुलुकको अर्थतन्त्रको मेरुदण्ड। यही कारणले हिमालय जनमत 2075 ग्राउन्ड रिपोर्टिङको पहिलो दिन हामीले कृषि र किसानका मुद्दालाई रोजेका छौँ। यसका लागि देशका सबै प्रदेशमा पुगेर हामीले सरकारको 1 वर्षको काममाथि किसानको अभिमत बुझ्ने कोसिस गरेका छौँ। प्रधानमन्त्रीको गृह जिल्ला झापादेखि किसान नेता वामदेव गौतमको जिल्ला बर्दियासम्म मात्र होइन, प्रदेश 3 को राजधानी हेटौँडादेखि कर्णाली र सुदूरपश्चिम प्रदेशको राजधानीसम्म पुगेर हाम्रा संवाददाताहरूले ग्राउन्ड रिपोर्टिङ गरेका छन्। कुरा ग्राउन्ड रिपोर्टिङको मात्र होइन, किसानका लागि सरकारले ल्याएका योजना र कामको बारेमा पनि हामीले यथार्थ खोज्ने प्रयास गरेका छौँ। सङ्घीय संसदमा तपाईँका प्रतिनिधिले उठाएका सवालदेखि प्रधानमन्त्री आश्वासन र जवाफसम्म आजको विशेष कभरेजमा समेटिनेछ। यसका साथै आजको हाम्रो व्यक्ति विशेषमा पनि किसान नेता नै पर्नु भएको छ। यस सिलसिलामा हिमालय जनमत 2075 ग्राउन्ड रिपोर्टिङको पहिलो दिन सहकर्मी लीलाराज खनाल र गुञ्जनराज गिरीले प्रधानमन्त्रीको गृह जिल्ला झापाबाट पहिलो रिपोर्ट पठाएका छन्। आज हामी प्रदेश नम्बर 1 को झापा जिल्लामा छौँ। यो प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला पनि हो। यहाँका किसानसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ।
नमस्ते। के छ हालखबर? हालखबर ठिकै छ दाजु। आफ्नो घर परिवार पाल्न कस्तो छ? खेती त हजुर त्यो आफ्नो परिवारले पुग्छ। किसानलाई चाहिँ के फाइदा भयो त केपी ओली प्रधानमन्त्री बनेपछि भनेर भनिदिनु न। प्रधानमन्त्री भएर धानको भाउ अलिक बढायो दुई सालदेखि, अर्को साल पनि 1000 रुपियाँ थियो, यसपालि पनि 1100 रुपियाँ छ। त्यही भएर हामीले फाइदा भयो। अनि अरू तरकारीहरूमा चाहिँ? यसपालि तरकारीमा अलिक डाउन छ भनेर हामीलाई यो भयो अलिक। सानोतिनो व्यापार थियो, होटेल गर्थेँ, त्यो छोडेर म कृषिमा अहिले खेतमा मैले गहुँ लगाइरहेछु, धान रोप्नको लागि धानको बिउ राखिरहेछु। पहिला जुन सरकारले काम गरिरहेको थियो त्यही नै अहिले चलिरहेको छ। केपी शर्मा अलिक आइकन यो नयाँ विकासको लागि कुनै त्यत्रो हामीहरूलाई सहुलियत हुने गरी पाउने गरी भएको छैन। कृषिको लागि चाहिँ त्यति महत्त्व दिएको छैन। किसानले खासै केही पाएको छैन। सुपरजनबाट पनि अब अलिअलि मोटरहरू पाउनेहरूले, त्यो मिसिनहरू लानेहरूले, अब दुई चार बिघा भएका मान्छेहरूले लाने, हामी जस्तो साना मजौले मान्छेको लागि खासै केही भएको छैन। सानो किसानको लागि चाहिँ खासै केही भएको छैन। एक वर्ष भइसक्यो प्रधानमन्त्री भएको, हामीले चाहिँ त्यस्तो केही सहयोग पाएको छैनौँ। जुन किसानहरूको दिनुपर्ने त्यो केही आएको छैन। जुन बोल्नु भएको छ त्यो पनि केही अहिलेसम्म केही गर्नुभएको छैन। कृषिमा के सुधार भयो, के सुविधा पाए कृषकले? कृषकले चाहिँ अब यस्तो सानो किसान संस्थाबाट चाहिँ केही गरे भने होइन, सानो किसानले फेसिलिटी दिएको त सरकारले दिएको त भन्नु होइन, सानो किसानले अब गर्न सक्दाखेरि बोरिङ दिएको छ। प्रधानमन्त्रीको गृह जिल्ला झापाको यो ग्राउन्ड रिपोर्टिङ पछि तपाईँलाई हामी लैजाँदैछौँ सुदूरपश्चिम। सुदूरपश्चिमको राजधानी धनगढीबाट हाम्रा सहकर्मी सरोज सिंह थापा र विनोद थापाले किसानको घर दैलोमा पुगेर सरकारको एक वर्ष काममाथि उनीहरूको धारणा बुझ्ने कोसिस गरेका छन्। धनगढी बजारबाट करिब 20 किलोमिटरमा रहेको यो सिगाउँ, यहाँ व्यावसायिक रूपमा माछा पालन गरिएको छ। कृषकहरूले आफै तदारुकता देखाएर माछा पालन गरिरहँदा किसानका समस्याहरू के छन् हामी जान्ने प्रयास गर्दैछौँ। हजुर नमस्कार। नमस्कार। जस्तो तपाईँहरूले यो व्यवसाय कसरी सुरुवात गर्नुभयो, यहाँ कति ठाउँ छ, कति लगानी गर्नुभयो? हामीले झन्डै 4.5 बिघामा यो गरेका छौँ। यसमा हामी 4 जनाको समूह छ साथीहरूको। अब कृषिलाई अलिक व्यावसायिक रूपमा गरेर केही नमुनाको रूपमा देखाउनुपर्छ भनेर हामीले गत 2074 साल फागुन 1 गतेबाट हामीले यो सुरुवात गरेका हौँ काम गर्ने। र अहिले हामीले 1 लट माछा पनि बजारमा बिक्री गरिसकेका छौँ अवस्था छ। तपाईँहरूलाई यो माछा पालन व्यवसाय सञ्चालन गर्न कति गाह्रो साह्रो छ? गाह्रो छ। अब कतिपय कुराहरू प्राविधिक सरसल्लाहको कमी, आर्थिक समस्या, बजारको समस्या, बिक्री वितरण उत्पादन गर्यो व्यक्ति वितरणमा ठुला चुनौतीहरू छन्। यो धेरै कुराहरूको समस्यै समस्याको बिचमा पनि यो काम गरिरहनु परेको छ। यसमा सरकारी पक्षबाट तपाईँहरूलाई जस्तो बजारीकरणका लागि, बिमाका लागि यावत विषयहरूमा के कस्ता समस्याहरू त पक्कै केही न केही समस्याहरू त भइरहेकै छन् होला, समस्या के छन्? अब अहिले हामीले सरकारी स्तरबाट सर सहयोग सल्लाह भन्ने कुरा कुनै पनि त्यस्तो प्राप्त गरेका छैनौँ। र जे जति समस्याहरू छन् ती समस्याको समाधान आफैले गरेका छौँ। र बिमाका कुराहरू पनि अब बिमा, कृषि बिमामा 75% सरकारले गर्ने भन्ने कुरा त छ, तर कसले गरिदिने हो, कहाँ गएर गर्ने थाहा छैन। तपाईँ त भैँसीलाई यो दाना हाल्दै हुनुहुन्छ रहेछ, कति भैँसी पाल्नु भएको छ? 5 वटा सर। हजुर। भैँसी कसरी पाल्न थाल्नु भयो? भैँसी त कसरी पाल्नु भन्नु, दाना पानी घाँस गरेर। अनि यो भैँसी पाल्दाखेरि तपाईँहरूले यो दुधलाई कहाँसम्म लैजानुहुन्छ, कसरी बेच्नुहुन्छ, तपाईँहरूलाई समस्या के छन् अथवा सजिलो के छ, सरकारले के गरेका छ बताउनुहोस् न। हामीलाई अहिलेसम्म सर अब सरकारबाट केही सहयोग
प्राप्त भएको छैन। अब हेर्दै जाम पछि कस्तो सहयोग गर्नुहुन्छ। अहिले त हाम्रो व्यक्तिगत लगानीबाटै सुरु गरेका छौँ हामीले। पैसा मात्र सहयोग हुँदैन नि त, जस्तो बजार व्यवस्था गरिदिने, बजारीकरण गरिदिने, यस्तो केही सहयोग गरेछ नै? केही पनि गर्नुभएको छैन। अब हाम्रो दाना पानी आफै हो, सबै आफै लिएर आउँछौँ, आफ्नै साधनमा लिएर आउँछौँ। तर हामीलाई कसैले सोध्न आउँदैन कि हामीले यति गरेको पनि खुट्टा तान्ने मान्छे हुन्छन् कि यस्तो गर्ने होइन, धेरै ऋण लगाएर गरिस्, यता गरिस् उता गरिस् भन्ने मान्छे हुन्छन्, यतिर यो राम्रो हुन्न सफल हुन्न भन्ने मान्छे हुन्छन्। तर हामीले केही कुरो नसुनिकन हामी दुईवटा श्रीमान श्रीमतीले मात्रै गरेको हो। सरकारले केपी ओली सरकार बनेको पनि एक वर्ष भयो, कृषकहरूलाई खुब सहयोग गर्ने भनेर भन्थ्यो, हामीलाई त अहिलेसम्म केही सहयोग प्राप्त भएको छैन। अब अनुदान पनि आउँछ भन्छन्, खोइ उतै बाटातिर हराउँछ कि क्या हो, यता त आउँदैन। गए पनि अब तछाड मछाड हुँदो रहेछ उसको लागि, पैसाको लागि। पैसा पनि पाइसके, अनुदान पाइसकेपछि आधा पैसा त उतै बुझाएर अनि आफूले अनुदान लिएर अरू पाएको पैसा यतै ल्याउनु पर्दो रहेछ। त्यो चाहिँ उतै चाहिँ अब भित्र पैसा खुवाएर मात्रै, जस्तो घुस दिएर मात्रै हामीले पैसा प्राप्त गर्दोरहेछ अनुदान। अन्न भण्डार मानिने तराई मधेसका किसानको नजरमा सरकारको एक वर्ष कार्यकाल कस्तो रह्यो, त्यो खोजेका छन् हाम्रा सहकर्मी निवेश कुमार र दीपक बस्नेतले। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विशेष प्राथमिकतामा कृषि क्षेत्र छ र कृषिको लागि महत्त्वपूर्ण ठाउँ भनेको तराई। प्रदेश नम्बर दुईका किसानहरूका बिचमा हामी आएका छौँ किसानको नजरमा प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्षको समीक्षा गर्न। कृषिको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र प्रदेश नम्बर दुईको पर्साको बिन्दवासिनी गाउँपालिका वडा नम्बर दुई गर्दौलका एकजना किसानसँग हामी कुराकानी गर्दैछौँ। कुरा चाहिँ स्थानीय भाषामा हुनेछ। खेतीके अनुभव कैसन भयो, काम गरेमे कैसन दिक्कत होला यहाँ सबके? बहुत कुछके दिक्कत भयो यहाँ, जैसे खादके, बियाके, सब कहाँ हामीले कोनो सरकारके सुविधा नहीं मिलत। पानीके समस्या, सिँचाइके समस्या कैसन भयो? बहुत दिकदारी भयो यहाँ। एक साल पहले नेपालमे नयाँ प्रधानमन्त्री केपी शर्मा ओली दू तिहाईके शक्तिशाली प्रधानमन्त्री बनके आयल, उनकर योजनामे कृषि विशेष क्षेत्रमे बा कहके बारम्बार उनकहलन। अहाँ सबके कोनो परिवर्तन आयल बा कि न, पहले जैसन रहे कि वैसने बा कि पहलेके तुलनामे कोनो फरक बा अहाँ सबके जिन्दगीमे खेती करेमे? पहले जैसे रहे वैसनके बा, अभी कोनो मालूम नहीं कहाँ अथी आयल बा, कोनो नेता न कहता न कोनो हाकिम हमके आपिस ओकर देखलै नहीं कि सहाँ। जैसे ई क्षेत्र जहाँ सब खेती करै छी तरकारीके विशेष क्षेत्र बा, ए बारेमे अहाँके कुछ मालूम बा कि ना? ना, मतलब पहले जेना रहे जिंदगी अब ओनाहिते चल रहा? वही नहीं बा। यहाँ के समस्या ये बा कि समय पर माने कुसमय माने मिली खाद मल मिलेला, आ जब जब खाद मल छीटे के जब टाइम आवेला तो ओकरा खादे ओरा जाला, खादे ना मिलेला। तो हमनी के एने इंडिया से लिया नहीं सन, तो इंडिया से लियावत में अब वहाँ बॉर्डर पर आवल जाई तो उन्हें करिए इंडिया के सशस्त्र वाला बालू, तो वो लोग दिक्कत करेला। फिर एने हमनी के नेपाल में माने टपल जाता तो ये लोग दिक्कत करेला। तो अब जैसे कि एक बोरा के काम बा तो पाँच पाँच किलो, पाँच पाँच किलो लिया के माने बहुत दिक्कत से लिया के पाँच पाँच किलो तब तो जनवा लिया के छीटल जाला। तपाईँहरूले केही किसानका कुरा सुनिहाल्नुभयो। हामीसँगहरू पनि ग्राउन्ड रिपोर्टिङ बाँकी छन्। त्यसअघि कृषि प्रधान देश नेपालको समग्र कृषि उत्पादनको अवस्था कस्तो छ तथ्याङ्कमा यसलाई सजिलोसँग बुझौँ। आर्थिक वर्ष 2074 र 75 आर्थिक सर्वेक्षण अनुरूप कुल जनसङ्ख्याको 66% जनसङ्ख्या कृषिमा आश्रित छन्।
जीडिपीमा कृषि क्षेत्रको योगदान 27.4% छ। तथ्याङ्कमा हेर्दा गत वर्ष 9 अर्ब रूपियाँको फलफूल आयात, हाल फलफूलको उत्पादन 10,12,000 मेट्रिक टन, यस वर्ष 58 लाख मेट्रिक टन धान उत्पादन, 61,38,300 मेट्रिक टन धान आवश्यक, गत वर्ष 25 अर्बको चामल आयात, गत वर्ष 11,60 करोड रूपियाँको तरकारी आयात, तरकारीको हालको उत्पादन 36,72,000 मेट्रिक टन, गत वर्ष 18,68,00,000 चिया र कफी आयात, गत वर्ष 11,91,09,00,000 रूपियाँको मकै आयात, 27,74,000 मेट्रिक टन मकै आवश्यक, गत वर्ष 2,20,00,000,000 रूपियाँको गहुँ आयात, 20,52,47,000 मेट्रिक टन गहुँको माग, गत वर्ष 3,16,00,000 मूल्यको फापर आयात, गत वर्ष मासुजन्य जिउँदो जनावर 4,13,82,00,000,000 आयात, तयारी मासु 18 करोड रुपियाँको आयात, तरकारी र फलफूलको बिउ 46,65,00,000,000 आयात, 24,47,00,000,000 दुग्धजन्य पदार्थ आयात, 1,66,00,00,000 मूल्यको माछाजन्य वस्तु, 28,31,00,00,000 खाने तेल आयात भएको अवस्था छ। 2040 सालसम्म नेपालबाट भारत र तेस्रो मुलुकमा कृषिजन्य वस्तु निर्यात हुन्थ्यो, तर अहिले अवस्था ठिक उल्टो छ। नतिजा अर्थतन्त्रको ठूलो रकम कृषिजन्य वस्तुको आयातमा खर्च भएको छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। नेपालको समग्र कृषि उत्पादनको अवस्था हेरेपछि फेरि लागौं बाँकी ग्राउन्ड रिपोर्टिङतिर। हाम्रा सहकर्मी रमेश कुमार पाण्डेले कर्णाली प्रदेशको राजधानीबाट त्यहाँका किसानको अवस्था हेरेका छन्। हेर्नुहोस् सुर्खेतको यो रिपोर्ट। हामी वीरेन्द्र नगर नगरपालिका वार्ड नम्बर 11 गाग्रेतालमा छौँ। सरकार गठन भइसकेको एक वर्षभित्रमा कृषकहरूले प्रत्यक्ष रूपमा कस्तो लाभ लिइरहेका छन्, यी विषयमा हामी कृषककै खेतबारीमा गएर कुराकानी गरिरहेका छौँ। नमस्ते। नमस्कार, मेरो नाम गङ्गा कुमारी सापकोटा। तपाईँमा के परिवर्तन भयो त, केही भयो त्यस्तो सरकार गठन भएको एक वर्षभित्रमा? विभिन्न किसिमका कार्यक्रमहरू ल्याएर अब हामीले काम पनि गरिरहेका छौँ। बेमौसमी तरकारी खेतीको लागि अब प्लास्टिक टनलहरू पनि हामीले अनि प्राप्त गरिरहेका छौँ। ठिकै लाभ आइरहेको छ हामीलाई। समस्या के छ खास, कृषकको समस्या होला नि? कृषकको खास समस्या भनेको त हाम्रो अब आर्थिक समस्या नै हो सर। कृषकको मेन समस्या भनेको मोलमा पनि आर्थिकै अभाव हुन्छ, बिउ बिजनमा पनि महँगो हुन्छ, एग्रिबेटले अब सुपथ मूल्यमा दिँदैन, त्यो पनि आर्थिकै समस्या बढी भएको हुन्छ सर किसानलाई। त्यस्तो राज्यले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? यसमा राज्यले सर्वप्रथम बिउमा त अब त्यस्तो अनुदान हुँदैन सर। अब विभिन्न किसिमका यो थाई टनलमा प्लास्टिक टनल निर्माणमा अलिकता अनुदानकै कार्यक्रम भए पनि सरकारले किसानहरूको घर घरमा ल्याइदिएको भएपछि त्यसमा राम्रो हुने थियो भन्ने मलाई लागेको छ। हजुरको शुभ नाम? मेरो नाम रत्ना केसी, मेरो फर्मको नाम चाहिँ अर्जुन, मौरी पालन तथा च्याउ खेती। बहुमतको सरकार गठन भएको झन्नै झन्नै एक वर्ष पुरा पुग्यो, तपाईँहरूको आवश्यकता के छ, तपाईँहरूलाई समस्याहरू छ नि? हामीलाई अब आवश्यकता छ, हामी कृषक हौँ, हामीसँग अब निम्न दर्जा छ होइन, हामीसँग अब अलिकति बजेटकै खाँचो पर्छ। अब ब्याङ्कमा गयो भने कुरा सुनाइ हुँदैन, अब दुई तिन आज पनि ब्याङ्कमै गएर आएको म, अब आज आज भोलि भन्छन् बिनोदितो सस्तो ब्याजमा पैसा लगानी गरेको भए अझ हाम्रो अब हौसला बढ्थ्यो होला, अरू कृषक गर्थ्यौँ होला कृषक। राज्यले के गर्दै हुन्थ्यो, सरकारले तपाईँहरूलाई के गरे हुन्थ्यो? सरकारले त्यही हो, बिना धितो हामीलाई कम ब्याजमा कर्जा लगानी गरिदिए, अब यहाँ आएर हेरेर व्यवसाय कसले गराएको छ कसले गराएको छैन व्यवसाय हेरेर लगानी गरिदिए हामीलाई झन् राम्रो हुन्थ्यो। यहाँलाई नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो नाम चन्द्रप्रसाद उपाध्याय। यो एक वर्षमा सरकारले गरेको कार्यविधिबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? नाइ, यो त यिनीहरू विकास निर्माण भन्छन् र यताउता यो अनुदानका कुराहरू हरेक कुराहरू माथिबाट भन्ने मात्रै हो नि, यहाँ चाहिँ हामीसँग आइपुगेका केही छैन। तपाईँलाई यो सरकारले के गर्दै जस्तो लाग्थ्यो?
नै सरकारले गर्ने कुरा त कि त अनुदानका हरेक कुराहरू सुविधाका, जस्तो मेरो ग्लोबल बैङ्कमै मेरो लोन छ सामान्य, होइन मैले कृषि लोनमा चाहिँ सिफारिस गर्नु पऱ्यो भनिरहेको छु तर त्यो बैङ्कले गरिरहेको छैन। यस्तै धेरै कुराहरू छन् नि माथिबाट जो हामीलाई दिने सेवा सुविधाका कुराहरू चाहिँ जो कि बोल्नै हुन्थेन, बोलेपछि प्रत्यक्ष किसान सामु आइपुग्नु पर्थ्यो भन्ने हो मेरो। सरकारको कामको दावी र किसान नेता वामदेव गौतमको जिल्ला बर्दिया पुग्नु अघि हेरौँ मकवानपुरबाट सहकर्मी मधुकर लुइटेल र गणेश प्रसाद भूषालको यो ग्राउन्ड रिपोर्ट चाहिँ। यति बेला हामी मकवानपुर जिल्लाको चौघडा चुच्चे खोलामा छौँ र यति बेला हामीसँग एकजना किसान हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्दैछौँ। स्वागत छ हिमालय। हजुर नमस्कार सर। हामी किसान हौँ, अन्नबाली उब्जाउने पर्छ हाम्रो खाना खानको लागि। बिहान बेलुकाको समस्या टार्ने भने त पहिलो दाल चामल सागसब्जी नै हो। त्यसले गर्दा अहिले हामीले सबैभन्दा समस्या भने कृषि मलबाटै दुःख पाएका छौँ। अहिले आलुबारीमा खोतलेर हेरौँ, हामीले राखेको डिएपी जस्तोको तस्तै छ। पहिला सक्कले डिएपी आउँथ्यो, त्यो अलिअलि पञ्चायत काल भन्दाखेरिको अवस्थामा तपाईँको माटोमा राख्दा पौलिन्थ्यो, अहिले त्यो चिज छैन। हार जस्तो सारो भएर बसेको छ, सेतो जस्तै छ। दिनदिनै युरिया मल अलिअलि पौलेर लाग्छ, डिएपी पोटास चाहिँ एउटा कुनै पनि राम्रो छैन सर। अहिले कृषिमा सबभन्दा कमजोरी, जस्तो सरकारले कृषि क्षेत्रमा विभिन्न सेवाहरू दिने, विभिन्न अनुदानहरू उपलब्ध गराउने भनेर जुन घोषणा गरेको छ उसको आफ्नो कार्यक्रममा, त्यो अनुसारको तपाईँहरूले पाउनु भएको छ कि छैन? त्यो छैन सर, केही पनि नै छैन। त्यो सुन्ने नै छ भन्दा पनि हुन्छ। अब टाटो बाटो उहाँहरूको पहुँचमा भएकाले ठुला ठुला फर्महरू दर्ता गरेर अनि चार दिन देखाएर अनि तुरन्त त्यसलाई बिक्री बिजन गरेर आफ्नो फर्म खाली गर्नेहरूले पाउनु भएको छ। साँच्चै किसान म हुँ भनेर कृषि पेसामा काम गर्ने कुनै किसानसँग पनि छैन। केपी ओलीको सरकारले हजुर कृषिमा निकै अनुदान दिएको छ, हजुर त्यो थाहा छ? खोइ सर हामीलाई थाहा छैन त्यति, थाहा त अब बुझ्दै लाँदा हुन्छ कि। भनेपछि अहिले सरकारले किसानको लागि धेरै राम्रा कुराहरू घोषणा गर्यो बजेट भाषण मार्फत, तर तपाईँहरूले पाउनु भएको छ कि छैन? त्यसमा त अब त्यो कृषिको त्यो मल चाहिँ त्यो कृषिबाट चाहिँ पाउने भन्ने चाहिँ कुरो भइरहेछ होइन, त्यो चुनहरू चाहिँ दिने कुरा भइरहेछ। अहिलेसम्म चाहिँ आएको छैन, आएको नभएकोलाई चाहिँ आइसक्यो चाहिँ भन्न सक्दैन होइन। अब लागौँ किसान नेता वामदेव गौतमको जिल्ला बर्दियातर्फ। यहाँका किसानको कुरा बुझ्न क्यामेरामा रमेश मल्लको सहयोगमा हाम्रा सहकर्मी कृष्ण अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ। यति बेला हामी बर्दिया जिल्लाको गुलेरिया नगरपालिकामा छौँ। हामी गुलेरिया नगरपालिकाबाट यहाँका जनताले अहिलेको वर्तमान सरकारलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ, यहाँका जनताहरूको चाहिँ भावनाहरू के छ भन्ने कुरा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। अब यो सरकार बलियो बनिसकेपछि किसानहरूको चकबन्दी जस्तो टुक्रा टुक्रा छ। यहाँ धेरै किसानहरू बाबुबाजेको सम्पत्ति बाँडफाँड गर्दै जाँदा टुक्री टुक्रा भएका छन्। त्यस्तोमा चकबन्दीको व्यवस्था गर्ने, उपयुक्त जातका बालीहरू सिफारिस गर्ने र बिउहरू व्यवस्थित गर्ने, उपयुक्त मूल्यमा उत्पादित वस्तु बेच्न पाउने बजारको व्यवस्था गरिदिने, उत्पादनमा 10,000 लाग्यो भने त्यो उत्पादन भएको वस्तु बिक्री गर्यो भने 5,000 पर्दैन। किसान त्यसरी पनि निरुत्साह छैन, किसानहरूमा उत्साह छैन, अहिले त झन् निरुत्साह हुँदै गयो। अब खेती गरेर काम छैन, इन्डियाको काला पहाडतिर बरु काम गर्न गए हुन्थ्यो कि भन्ने खालको अवस्था गाउँलेमा परिसकेको छ। यहाँ किसानहरूले त अब कम्युनिस्टको सरकार आएपछि एकदमै होला भनेर एकदमै आशावादी हुनुहुन्थ्यो होइन सबैजना, तर खास एकदमै उपलब्धि हुन त सकेको छैन। अब सायद बिस्तारै हुँदै जाने हो कि अब के हो, बिउ मल बिजन सब टाइममा नआएको के, यहाँ हाम्रो कृषक हो के, इन्डिया सेनल्ली मल
मल युरिया टाइममा नआए कि गहुँमा छिट्ने बेलामा हाम्रो इन्डियासनल्ली महँगो प्रिपरल इन्डियामा छ नानेबाजी अभि तक युरिया यहाँ तक नआएल हो। सरकारको एकदम राम्रो कुरा छ, सरकारका कुरा सुन्दा मान्नुहोस् चाहिँ जनता एकदम चाहिँ नपर्छ नि, त्यो कुरा सुन्दा खुसी छन् तर तपाईँको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाभ लिन नपाएको अवस्थामा दुःखी छन्। टाइम टाइम पर हाम्रा बिहान आइ मिलट मल फिन आइ मिलट पानी हामनके बारीमा सुविधा नआए रहर रहल हो कहे परल नहर नहीं हो नहर तो बा लेकिन हमन के खेतों में अपने नाय लागत खड्ढा में गिरा के ओकर बाद में हमरे होंडा चले थी अहिले गाउँ लगाउने बेला भो किसान को ले सहकारी संस्थाहरुमा मलाई छैन साल टेर्नीले नि मल दिन सकेको छैन र अर्को यो कृषि सामग्री संस्थानले पनि मल दिन सकिरहेको छैन अहिले मलको हाहाकार भयो। हाम्रो ग्राउन्ड रिपोर्टिङले भन्छ कृषि प्रधान देशमा किसानका दुःखै दुःख छन्। सिंहदरबारका नीति तथा योजना वास्तविक किसानबाट टाढा छन् तर किसानका लागि धेरैभन्दा धेरै काम गरेको सरकारको दावी छ। त्यसो भए किसानका लागि सरकारसँग के योजना छन् त यो पनि जानौँ। चालु आर्थिक वर्षको कुल बजेट 13,15,16,17,00,000 रुपियाँ हो र कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको चालु आर्थिक वर्षको बजेट 40,14,00,000,000 रुपियाँ छ। यो कुल बजेटको 3.05% हो तर हाल मन्त्रालय फुटाएर कृषि तथा पशुपन्छी विकास र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय बनाइएको छ। कृषि सम्बन्धी नीति योजना तथा कार्यक्रमसँगै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम चलिरहेको छ। यो कार्यक्रम अन्तर्गत विभिन्न जिल्लालाई जोन सुपर जोन घोषणा गरिएको छ। जुन जिल्लामा जुन कृषि वस्तु उत्पादनको सम्भावना छ त्यसलाई प्रोत्साहित गरी उत्पादन बढाउने सरकारको योजना छ। उदाहरणका लागि झापालाई धानको सुपर जोन घोषणा गरिएको छ र यसमार्फत झापामा धानको उत्पादन बढाउने सरकारको योजना छ तर सरकारको लक्ष्य अनुरूप उत्पादन भने बढ्न सकेको छैन। सुपर जोन जोन ब्लक र पकेटमा बिउ बेर्ना बिरुवा माछाको भुराको मूलस्रोत केन्द्र स्थापना र आधुनिक प्रशोधन केन्द्र कृषि औजार कारखाना ठुला शीत भण्डार गोदाम घर र ठुला कृषि बजारको निर्माण गर्न 50% अनुदान दिने उल्लेख भए पनि आधुनिक प्रशोधन केन्द्र कृषि औजार कारखाना ठुला शीत भण्डार गोदाम घर र ठुला कृषि बजारको स्थापना हुन नसकेको उल्लेख छ। कृषि उद्यमीका लागि प्राविधिक शिक्षालय स्थापना गर्ने घोषणा गरे पनि शिक्षालय स्थापना नभएको प्रतिवेदनमा उल्लेख छ। सरकारले माटो परीक्षण गरी उर्वरा शक्ति र यो माटोमा खेती गर्न उपयुक्त बालीको विवरणसहितको माटो परीक्षण कार्ड कृषकलाई उपलब्ध गराउने जनाएको थियो। माटो परीक्षण कार्ड वितरण गरेको छैन। बिउ परीक्षण बाली संरक्षण र खाद्य प्रविधि तथा गुण नियन्त्रण सम्बन्धी 15 मोबाइल प्रयोगशालाबाट निशुल्क सेवा उपलब्ध गराउने उल्लेख छ तर एउटा खाद्य परीक्षण मोबाइल भ्यान र 2 माटो परीक्षण भ्यान मार्फत प्रयोगशाला सेवा उपलब्ध भएको प्रतिवेदनमा उल्लेख छ। सरकारले कृषि कर्जा सरल र सुलभ बनाउने कृषि बाली धितो राखी ऋण लिन सकिने व्यवस्था मिलाउने जनाएको थियो। यो योजना पनि लक्ष्य अनुसार नभएको प्रतिवेदनमा उल्लेख छ। सरकारी र सहकारी क्षेत्रको साझेदारीमा रेशम खेती विस्तारका लागि पहिलो चरणमा 15 जिल्लाका 5,000 हेक्टरमा किम्बुका बिरुवा रोप्ने कार्यक्रम थियो। 2 जिल्लाको 30 हेक्टरमा किम्बु क्षेत्र विस्तार भए पनि बिरुवा रोप्ने काम नभएको प्रतिवेदनमा उल्लेख छ। यस्तै 150 ब्लकमा कृषि यन्त्र उपकरण र औजार खरिदमा 50% पुँजीगत अनुदान र कृषि उपज सङ्कलन हाट बजार केन्द्र प्रशोधन केन्द्र गोदाम घर र तालिम केन्द्र निर्माणमा 85% अनुदान दिने मन्त्रालयको योजना थियो तर 122 ब्लकमा कृषि यन्त्र उपकरण र औजार खरिदमा 50% अनुदान दिएको र 138 ब्लकमा पोस्ट हार्वेस्ट सेन्टर स्थापनाका लागि 85% अनुदान दिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन अनुसार सरकारले बजेट मार्फत घोषणा गरेका कृषिका कार्यक्रममध्ये 15% मात्रै कार्यान्वयनमा आएका छन्। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।